नमस्ते सम्पूर्णमा आज तपाईँहरूको प्रोफाइलमा यस्तो फोटोहरू चाहिँ धेरैले देखिरहनु भएको छ होला होइन अब यो फोटो चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ आजको भिडियो रहन गएको छ यो चाहिँ कुनै कुनै सेटमा आएको छ आइमिन कुनै कुनै आइडीमा आएको छ कुनै कुनै आइडीमा चाहिँ आउन बाँकी नै छ अब यदि नआएको आइडीमा चाहिँ हामीले कसरी ल्याउन सक्छौँ भन्ने बारेमा विषय चाहिँ म एकैछिनपछि तपाईँलाई सकेसम्म छिटै लिएर आउने प्रयासमा छु र सकेसम्म लिएर आउनेछु यदि नआएको फोनहरू छ भने तपाईँले चाहिँ यो ठुलो फेसबुकबाट चलाउने प्रयास गर्नुहोला किनकि त्यसबाट चलाउनु भयो भने चाहिँ तपाईँको फास्ट आउन सक्ने चान्स धेरै देखिरहेको छु जसको चाहिँ हाइली न्यू डिभाइसेसहरू छ जसको डिभाइसेसहरू चाहिँ हाई एन्ड छ उनीहरूकोमा चाहिँ आइरहेको रहेछ होइन ओके अनि यो यस्तो आइसकेपछि चाहिँ तपाईँले जसको देखिरहनु भएको छ तपाईँको यहाँनिर ट्राई इट भनेर आएको छ है यदि ट्राई इट भनेर आएको छ भने चाहिँ ट्राई इटमा क्लिक गर्दा पनि भयो तपाईँले यसरी अनि यसरी तपाईँले गर्दा पनि भयो अथवा तपाईँहरू यहाँनिर गएर तपाईँको के गर्न सक्नुहुन्छ भने सिमोनमा गएर यहाँनिर अवतार सेक्सनमा गएर क्लिक गर्नुहोला यो अवतार सेक्सनमा क्लिक गरिसकेपछि अब तपाईँको खाप्चो कस्तो छ हामी तपाईँको फेस कस्तो छ मेरो फेस त्यस्तो गोरो छैन ओके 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 यो चाहिँ मेरो बुवाको आइडी हो तर पनि म मेरो आइडी चाहिँ बनाइसकेको छु पहिले मेरो फेस त्यस्तो धेरै गोरो पनि छैन ल ठिक छ मैले कालो सेलेक्ट गरेँ नेक्स्ट गर्नुहोस् त्यो सिलेक्ट गरिसकेपछि अब तपाईँको हेयर स्टाइल कस्तो छ जस्तो लाग्छ क्या ओके मेरो हेयर स्टाइल चाहिँ कस्तो छ भनेपछि ओके मलाई देखेकोले चिन्न सक्नुहुन्छ मेरो हेयर स्टाइल यस्तो छ त्यसपछिबाट आएर नभए सर्ट भयो एउटा मिडियमको भयो आइमिन अब झोप्लाको कपाल पालेको छ कि तपाईँको कस्तो छ त्यो तपाईँको अथवा केटीहरू हुनुहुन्छ भने तपाईँको यस्तो हेर्नुहोस् अब तपाईँको कस्तो कपाल छ यस्तो अनुसार गर्नुहोस् अनि त्यसपछिबाट चाहिँ तपाईँको अब जानुहोस् कलरमा आइमिन कपालको कलर कस्तो छ तपाईँको कलर गर्नुभएको छ कि जस्तो रातो कलर गर्नुभएको छ कि तपाईँले होइन त्यसपछिबाट आएर चाहिँ तपाईँले कस्तो कलर गर्नुभएको छ त्यो कलर कस्तो छ तपाईँको त्यो हेर्नुहोस् अनि त्यसपछिबाट आएर चाहिँ तपाईँको फेसको सेप हेर्नुहोस् तपाईँको फेसको सेप कस्तो छ यस्तो खालको सेप छ कि तपाईँको यस्तो चुच्चो खाले सेप छ कि तपाईँको जस्तो सेप छ त्यस्तै सेपलाई सेलेक्ट गर्नुहोस् है त ओके यस्तो मोटो ग्वान्चे परेको छ कि होइन त्यो तपाईँले सेलेक्ट गर्नुहोस् मेरो यस्तो मोटो चाहिँ छैन है मैले अलिकति सुहाउँदो चाहिँ सेलेक्ट गरेँ यसरी ओके यस्तो चाहिँ छ मेरो अनि त्यसपछिबाट चाहिँ कम्प्लेक्सेसनमा चाहिँ यस्तो सेलेक्ट गर्नुहोस् अब तपाईँको चाहिँ के छ त केही डट छ कि आइमिन कालो टिका निधारमा कालो कोठी निधारमा केही छ कि होइन अब त्यस्तो हुन्छ नि त धेरैको लाइक यहाँनिर कालो डटेड डट छ कि त्यहाँनिर केही छ कि होइन मेरो चाहिँ त्यस्तो केही पनि छैन यस्तो ओके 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 त्यस्तो केही पनि छैन त्यस कारण मैले नर्मलमा सेलेक्ट गरेँ अनि त्यसबाट तपाईँको दारी अब लाइन्सहरू केही छ लाइन्सहरू कहीँनिर केही छ कि छैन होइन हामी बुढो भएको छ कि तपाईँको त है होइन त्यो सबै कुराहरू यहाँनिर दिन्छ ओके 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 जस्ट लाइक कि मेरो चाहिँ निधारमा चौरी पर्छ ओके निधार चौरी पर्छ मेरो कहिलेकाहीँ यो ठिक छ ल ठिक छ यो गराएँ मैले अनि त्यसबाट तपाईँको आँखा कस्तो छ अब है त हामी नेपालीको आँखा कस्तो हुन्छ भनेपछि प्रायः जस्तो ओके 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 कहाँ देखाउँ अब यस्तो त हाम्रो सिसीमान जस्तो त आँखा त हुँदैन हाम्रो यस्तो पनि छैन छ नि त तर पनि अब ठिक छ यो हुनुभन्दा यही चिजै ठिक छ जस्तो लाग्यो मलाई अनि त्यसपछिबाट चाहिँ मेकअप गर्नु पऱ्यो अब तपाईँको त्यो आँखाको आइलेसलाई कहीँ मेकअप कहीँ गर्नुपर्ने छ आँखाको मेकअप मलाई गर्नु छैन आइब्रोजहरू कस्तो छ अब मेरो चाहिँ आइब्रोज अलिकति कटेको छ क्या किनकि मलाई चाहिँ एकदम ताकनमा बिनेमी के अरे त्यो लोड्दाखेरि चाहिँ हल्का कटेको छ त्यो डटेड लगाएँ मैले अनि कलर कस्तो छ अब आँखाको बा आँखीमा खोरिनु भएको छ कि तपाईँलाई कस्तो लाग्छ तपाईँको अवतार कस्तो लाग्छ त्यो त्यही अनुसार चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ है त ओके यस्तो अवतार छ अनि यस्तो अवतार लगाउनु छैन अनि अब त्यस्तो आईबाट अब आँखामा चस्मा चस्मा लगाउनुहुन्छ अनि तपाईँको चस्मा यस्तो कस्तो लगाउनुहुन्छ होइन त्यस्तो चस्मा लगाउनु छैन अब मेरो बाबाको गाडी हो यो अलि नसुहाउँदो जस्तो माने मैले कालैहालेँ मैले ओके अनि त्यसपछिबाट यस्तो भयो अनि आएर चाहिँ यस्तो अब कलर कस्तो लगाउने चस्माको कालो चस्मै लगाउनुहुन्छ बाबाले नि बाबाको नाप नाक्चो कस्तो छ थेप्चो हामी बाहुनको नाक्चो थेप्चो नै हुन्छ थेप्चो भयो बाहुनको नाप्चो थेप्चो भयो होइन ओके लिप्स बुवाको यस्तै नै छ होइन ओके डन यसपछि अब लालीको नि लाउनु परेन जुवा बाबाको जुवा माइल्ड हुन्छ मेनी टाइम्स होइन बाबाको जुवा माइल्ड हुन्छ माइल्ड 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 भनेपछि यस्तो पनि हुँदैन यस्तो पनि हुँदैन यस्तो पनि हुँदैन यस्तो पनि हुँदैन यस्तो यस्तो ल ठिक छ यस्तो हुन्छ त्यसपछिबाट गएर चाहिँ तपाईँको ओके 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 यस्तो पनि हुँदैन यस्तो पनि हुँदैन यस्तो पनि हुँदैन यस्तो पनि हुँदैन तपाईँको जुन फोटो अनुसार चाहिँ यहाँनिर थप घट हुनसक्छ है तपाईँको फोटोमा चाहिँ केही कम आउनसक्छ त्यो हेरेर गर्नु होला है त अनि चाहिँ यसरी चाहिँ जानुहोस् अनि कलरमा जानुहोस् अब कस्तो कलर लाउनुहुने तपाईँहरू त्यो चुलेट गर्नुहोस् अब कपडा के लाउने ओके कपडा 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 बाबा कस्तो हुन्छ मोटो फ्याटाको मोटो हुनुहुन्छ भने बा ओके एन्ड देन आउटफिट कपडा कस्तो लगाउने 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 भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर सेलेक्ट गर्नुहोस् ल ठिक छ द्याट्स द ग्रेट अनि ढाका टोपी सिरेमा ढलक्क ढल्कियो यो छोरीको ओके गाइज ल ठिक छ द्याट्स ओके कलर कस्तो दिने टोपीको कलर कस्तो दिने भन्ने कुरालाई हेर्नुहोस् तपाईँले ओके टोपीको कलर कालै ठिक छ ओके एक्सेसरिज कहीँनिर केही बिन्दी सिन्दी टिकिया सिका यो चाहिँ गर्ल्सहरूको लागि चाहिँ इयरिङ लाउने हो कि नोजमा नथिया लाउने हो कि थलिया लाउने हो कि त्यो चाहिँ गर्ल्सहरूको लागि हुन्छ होइन अनि चाहिँ यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ अनि यहाँनिर चाहिँ तपाईँको यहाँनिर जुन यो माथि देखाएको छ नि यहाँनिर चाहिँ तपाईँको
फोटोहरू खिच्न मिल्छ तपाईँको त्यही फोटो अनुसार पनि डन गरेर पनि तपाईँको फोटोलाई स्क्यान गरेर पनि जान मिल्ने हुन्छ त्यो चाहिँ गर्न सक्नुहुन्छ तपाईँले अन्यथा डन गर्नुहोस् अनि त्यसपछिबाट दिस इज यर अवतार हुन्छ किनभने यसलाई चाहिँ तपाईँको मेसेन्जरमा युज गर्न सक्नुहुन्छ फेसबुकमा युज गर्न सक्नुहुन्छ नेक्स्टमा जानुहोस् अनि त्यसपछि यहाँनिर यसरी युज गर्न सक्नुहुन्छ है यहाँनिर गएर तपाईँको आफ्नो अवतारलाई सिलेक्ट गरेर चुज गरेर कमेन्ट गर्न सक्नुहुन्छ सिलेक्ट द पोज भन्छ अनि यस्तो पोजमा सिलेक्ट गर्न सक्नुभयो यस्तो पेजमा गर्न सक्नुभयो अथवा तपाईँले यो चाहिँ उसमा सेयर गर्नको लागि है न्युज फिडमा सेयर गर्नको लागि स्किप गरिदिनुहोस् अनि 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 ओके यति भइसकेपछि तपाईँको रेडी भयो अब यसलाई प्रयोग कसरी कहाँ कहाँ गर्न सकिन्छ भन्दाखेरि एउटा तपाईँको अहिले नै यहाँनिर तपाईँको यहाँबाट चाहिँ यो लोडिङ अवतारलाई यसलाई चाहिँ गएर तपाईँको स्टेटस प्रोफाइल पिक्चर पनि गर्न मिल्यो तपाईँको प्रोफाइल पिक्चरमा यसलाई राख्न पनि मिल्छ होइन ओके यसलाई प्रोफाइल पिक्चर राख्न मिल्यो तपाईँको कुन ब्याकग्राउन्ड राख्नुहुन्छ कलरको अनि कस्तो पोजमा फोटो राख्नुहुन्छ होइन त्यो फोटो तपाईँले सिलेक्ट गरेर तपाईँले प्रोफाइल पिक्चर त्यसरी राख्न सक्नुहुन्छ मैले राख्दै चाहेन अहिले किनकि बुवा गाडी भएको कारण अनि तपाईँले अब यसलाई कसरी कमेन्ट गर्ने भन्दाखेरि यहाँनिर जानुहोस् होइन अनि त्यसबाट तपाईँको यी यो छ नि यहाँनिरको यो इमोजी आइकन तपाईँ यहीँनिर देख्न सक्नुहुन्छ ल हेर्नुहोस् है त हाई लेखेको छ यी यस्तो तपाईँको ठक्क हाई लेखेको आयो अनि यहाँनिर थ्याङ्क्स लेखेको आयो होइन यस्तो चाहिँ तपाईँको आफ्नै इमोजीको आउने भयो कि हाहा लेखेको आयो तपाईँ नै हाहा लेखेको आयो होइन अनि यहाँ जानुहोस् अनि तपाईँको यहाँनिर योर अवतार भन्ने सेक्सन छ यहाँ हेर्नुहोस् है त ए तपाईँको सबै आफ्नो तपाईँकै अवतारको आयो क्या ल हेर्नुहोस् गुड नाइट आयो यास आयो हाई आयो बाई आयो रोएको आयो हाँसेको आयो ह्याप्पी बर्थडे आयो होइन गुड नाइट आयो गुड मर्निङ आयो सबै तपाईँको इमोजी रहन्छ यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र जस जसकोमा आएको छैन म चाहिँ ट्राई गर्दैछु कसरी चाहिँ तपाईँले त्यो ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हामी खोज्दैछौँ सकेसम्म छिटै त्यो भिडियो पनि लिएर आउने बाचा गर्छौँ अहिलेको लागि भने यो भिडियोबाट यति नै तपाईँलाई केही टेक्नोलोजी सम्बन्धी भिडियोहरू चाहिन्छ भने तल कमेन्ट गर्छ कमेन्ट गरेर नबिर्सनु होला हामी चाहिँ त्यो भिडियो लिएर छिट्टै तपाईँको माझमा उपस्थित हुनेछौँ अहिलेको लागि भने यति नै थ्याङ्क यू टेक केयर स्टे सेफ कोरोना तपाईँले सकिएको छैन कोरोना सुरक्षित रहनुहोस् भन्दै हामी बिदा हुन्छौँ नमस्ते बाई